आमा नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु क्यारम त ए अनि यो पुरै जंगलको बीचमा एक्लै बस्नु हुने रहेछ त तपाई क्यारम त एक्लै छु बसेछु क्यारम त नि ए अनि तपाईको छोरा छोरी हुनुहुन्न छोरा छोरी त अब एउटा बितो एउटा काँछा काँछा क्यारम त नि ए अनि आज त आमाले यस्तो यो एक्लै घरमा दुःख पाउनु भएको छ भनेर अ हामीले तपाईलाई बिस्तारा खाद्यान्न अनि धेरै कुरा लिएर आहाम नि यहाँ ल्याउनु छ अ क्यारम त खुशी लाछ खुशी लाछ क्यारम त अरे कुरा क्यारम त नि